कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। खोपमा खेलबाड नगरे हुन्थ्यो तर भइदियो। बल्ल तल्ल देश भित्रिएको खोपमा पनि खेलबाड भएपछि गत साताको मंगलबारबाट सुरु भएको लक्षित वर्गलाई खोप दिने कार्यक्रम समेत भद्रगोल भएको छ। अझै कोभिड सेलको दोस्रो डोज लगाउन नपाएका 13 लाख नागरिक तड्पिरहेका छन्। तर कोभिड सेल कहिले भित्रने हो पत्तो छैन। खोपमा राजनीतिक एवं सामाजिक प्रभाव र दबाव नभएको भए पहिलो डोज कोभिड सेल लगाएकाहरूले सम्भवतः दोस्रो डोजको लागि समय घर्किँदासम्म तड्पिनु पर्ने थिएन। तर भइदियो त्यस्तै। दोस्रो डोज नपाउनेहरूले अझै कति समय तड्पिनु पर्ने हो कुनै अत्तो पत्तो छैन। 3 महिनाभित्र सबै नेपालीले खोप लगाउने सुन्दर कार्यक्रम अघि सार्यो सरकारले, तर आफ्नो देशमा उत्पादन नहुने अन्य देशको भर पर्नुपर्ने खोपको बारेमा सरकारले निश्चित नभई कार्यक्रम अघि सार्नु हुँदैन थियो होला। तर नदिएका पनि होइनन्, दिएका थिए, तर त्यही दिएको खोपमा समेत राजनीतिक घुस्ता के भयो? काठमाडौँ महानगरपालिकाले खोप कार्यक्रम नै प्रभावित भयो भने मोसफलका धेरै जिल्लाहरूमा पनि खोप कार्यक्रम विवादमा पर्यो। कोरोना भाइरस विरुद्धको सुनिश्चितताका लागि अहिले खोपभन्दा अर्को विकल्प केही छैन। भारतबाट ल्याइएको कोभिसिल्ड र चीन सरकारबाट अनुदान प्राप्त भेरोसेल गरी यो देशमा 23 लाख बढीले खोप लगाइसकेका छन्। तर भण्डारणमा अझै कोभिसिल्ड र भेरोसेल कति बाँकी छ त्यो हिसाब किताब गोप्य नै छ, किनभने पहुँचवालाको लाइन अझै सकिएको छैन। खोप कार्यक्रम जब स्थानीय तह मार्फत अघि सारियो तब सुरु भयो तमासा। स्थानीय तहमा जनप्रतिनिधिहरूले यसलाई आगामी चुनावका लागि भोट बैङ्क बनाए, भोट सुरक्षित राख्ने माध्यम बनाए। 60 देखि 65 वर्ष उमेर समूहका लागि छुट्याइएको खोपको लाइनमा कार्यकर्ताले बढी मौका पाए। फ्रन्ट लाइनरका नाममा प्रवेश गरेका कार्यकर्ता, छिमेकी, नातागोता र बन्धुहरूको उपस्थितिले काठमाडौँको खोप कार्यक्रम विवादित बन्दा मोसफलका धेरै ठाउँमा हिसाब किताब हुन बाँकी छ। रूपन्देहीका केही स्थानीय तहका स्वास्थ्य अधिकारीको घरमा लुकाइएको अवस्थामा भेटियो भेरोसेलको चाँद। लुकाउनुको कमसल भने प्रष्ट छ। आफ्ना कार्यकर्ता सुरक्षित राख्नु र भोलि हुने चुनावमा भोट सुरक्षित राख्नु नै हो। रूपन्देहीका धेरै स्थानीय तहमा यी र यस्तै कारण खोप कार्यक्रम विवादमा तानियो। उता झापाको केही स्थानीय तहमा लक्षित वर्ग अर्थात् ज्येष्ठ नागरिकले खोप देख्न पनि पाएन। जेठ 24 गते झापा पुगेको खोप 25 गते सकियो भनेर केही स्थानीय तहले सूचना जारी नै गरेर ज्येष्ठ नागरिकलाई जिल्याउनुसम्म जिल्याए। सरकार र कोभिसिल्ड उत्पादन गर्ने भारतको सेरम इन्स्टिच्युटका नेपाली एजेन्टहरूबीच कमिसनको कुरा नमिल्दा भारतलाई दोस्रो लहरले गाँज्यो। बेलैमा कुरा मिलिदिएको भए कोभिसिल्ड खोप ल्याउने पक्का मनङ्गे हुने थियो। तर त्यही घिनलाग्दो राजनीतिले कोभिसिल्ड भित्र्याउने प्रक्रिया कसरी विवादमा पुर्यायो त्यो कतैबाट छिपेको छैन। नो खोप नो भोट अभियान नै चलाएपछि सम्माननीय राष्ट्रपतिज्यू पनि खोप ल्याउन अघि सर्नुभयो। सरकारले खोप ल्याउन दत्तचित्त झै गरेको देखियो, तर भनाई र गराईमा एकरूपता नहुँदा हाल जगजाहिर छ। कहिले आउने हो खोप? नजर अमेरिका, डेनमार्क, रसिया र भारततिर तानिएको तानिएछ नेपाली जनताको। यता स्थानीय तहहरूमा कसिएका छन् खोप किन्न पाऊ भन्दै। सङ्घीय सरकारले ल्याउन नसकेको अवस्थामा स्थानीय तह पनि तातिनु आफैमा स्वागत योग्य पक्ष हो। सबैभन्दा बढी जनतासँग प्रत्यक्ष घुलमिल हुने स्थानीय तहले खोप किन्न पाए आफ्नो पालिकाहरूलाई पुग्ने गरी किन्थ्यो होला पक्कै। अहिले सङ्घीय सरकारले दिएको खोप पञ्चरामित बाँडे जस्तो गरेर बाँड्नु पर्दा धेरै जनप्रतिनिधिलाई आफ्ना खास भोटर छुट्ने हुन् कि भन्ने चिन्ता बढ्दो छ। खोप कार्यक्रम विवादमा तानिएर छ। कुन देशसँग कहिले कहिलेसम्म खोप आउने गरी सहमति भएको छ त्यो सार्वजनिक गरेर कति परिणाममा आउने हो त्यो पनि भनिदिए धेरैलाई आराम हुन्थ्यो। सरकार भएको र खाएको खोप अब बुद्धि पुर्याएर वैज्ञानिक ढङ्गले बाँड्नुपर्छ। गोदाममा थन्क्याएर राख्दा बढ्ने विवाद झनै प्रियकर हुन्न। यसैले खोपको सुनिश्चितता नभएसम्म थप सजग रहौँ, कोरोनाबाट आफू पनि बचौँ र आफ्ना आफन्तलाई पनि बचाउँ।
आउनुहोस् यो सँगै सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा आजको श्रृंखलामा पनि हामीले विविध विषयहरू समावेश गरेका छौं। खासमा नेपाल जति नै विकास भए पनि राजनीतिक परिवर्तनमा जति नै एजेन्डाहरू समावेश गरे पनि समाजमा विद्यमान रहेको विभिन्न प्रथाहरू अहिलेसम्म ती कुप्रथाहरूको निराकरण हुन सकेको छैन। अहिले पनि धेरै चेलीहरू दाहिजोको नाममा आफ्नो परिवारका सदस्यहरूबाट पीडित हुने गरेका छन्। एउटा रिपोर्ट आजको कार्यक्रममा एउटा कहाली लाग्दो रिपोर्ट हामीले समावेश गरेका छौँ। यो रिपोर्ट रहेको छ महोत्तरीको। एक नवदुलही विवाह गरेर आफ्नो जन्मघरबाट कर्मघरमा पुग्छिन् र दाइजोमा ग्यास चुलो नल्याएको न्युहुमा उनका श्रीमान र श्रीमानको आफन्तले मरासन्न हुने गरी शारीरिक र मानसिक यातना दिन्छन्। यो सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा हामीले पहिलो विषयवस्तु बनाएर समावेश गरेका छौँ र सम्बन्धित व्यक्तिसँग पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ। सरकार राख्ने व्यक्तिहरूसँग र महिला हिंसा न्यूनीकरण किन भइरहेको छैन, हामीले विभिन्न महिला सशक्तिकरणको नारा लगाएका छौँ, धेरै नीति तथा कार्यक्रमहरू बनाएका छौँ, तर पनि लक्षित वर्गसम्म किन पुगिरहेको छैन भनेर सरकार राख्ने निकायसँग पनि कुराकानी गर्नेछौँ। यस्तै अर्को एउटा महिला हिंसाको रिपोर्ट रहेको छ। रौतहटमा आफ्नै श्रीमानबाट एक श्रीमती जो एसिड प्रहार भइसके पछाडि अहिले अस्पतालको शय्यामा छटपटाइरहेकी छिन्। उनको हात र शरीरको पेटको केही भागमा एसिड परेको भएर उनी उपचारको क्रममा रहेकी छिन्। आफ्नो श्रीमानबाट लगातार उनी हिंसामा पर्दै आएकी थिइन् र पछिल्लो समय श्रीमतीको जुन सुन्दरतामा नै उनले एसिड प्रहार गर्ने निदो गरे र त्यही एसिड प्रहार गर्ने क्रममा उनले एसिडलाई छेल्न खोज्दाखेरि आफ्नो हात र पेटको भागमा परेको भएर अस्पतालको शय्यामा छटपटाइरहेकी छिन्। यो सम्बन्धी रिपोर्टमा पनि हामी महिला जुन सशक्तिकरण सम्बन्धी आवाज राख्ने व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ र सम्बन्धित नियामक निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। हुन त एसिड आक्रमण सम्बन्धी विभिन्न कानुनी कारवाहीहरूको कानुनी उपचारहरूको विभिन्न कानुन पनि बनेका छन्, नीति नियम पनि छन्, तर त्यसको फितलो कार्यान्वयन हुँदाखेरि यसरी दिनानुदिन एसिड आक्रमणबाट नेपाली दिदीबहिनीहरू हिंसामा पर्ने गरेको र शारीरिक र मानसिक यातना भोग्ने गरेको क्रम भने रोकिएको छैन। यो सम्बन्धी रिपोर्ट पनि रहेको छ, हाम्रा टिभी जर्नलिस्टले रौतहटबाट पठाउनु भएको छ। र त्यसै गरी अर्को एउटा रिपोर्ट रहेको छ, हाम्रो उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री रघुवीर महासेठले आफ्नो गृह जिल्लामा जुन किसिमको तडक भडक उनको स्वागतको लागि देखाए, उहाँका कार्यकर्ता र उहाँका पार्टीका व्यक्तिहरूले यो कोरोना महामारीको समयमा, र यही कारणले त्यो तडक भडकको कारणले उहाँ विवादमा तानिनु भएको छ। जसलाई गृहनगरमा स्वागत गर्नको लागि बनाइएको गेट लगायत अन्य फजुल खर्चहरूको विषयमा यी विभिन्न कार्यक्रममा उहाँ आफ्नो गृह जिल्लामा व्यस्त हुनुहुन्छ र यो व्यस्तताको समयमा उहाँले कोरोनाको यो निषेधाज्ञाको समयमा लगाइएको विभिन्न नियमहरू पनि उल्लङ्घन गरेको र त्यसै गरी उहाँको गृह जिल्लाको प्रवेश र उहाँको स्वागत देख्दाखेरि यस्तो लाग्छ कि उहाँ चुनावी माहौलमा हुनुहुन्छ जिल्लामा भन्ने दृश्यहरूले देखाएका छन्। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शक महानुभावले हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रम अवधिभर आफ्नो कुनै पनि गुनासा र जिज्ञासा र समस्याहरू छन् भने सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो हटलाइन खुल्ला रहेको छ। कार्यक्रमको सुरुवात गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको प्रश्न थियो सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेको बेला गरिएको मन्त्री परिषदको विस्तार सही अभ्यास हो र भन्ने प्रश्नमा 27.4% अर्थात् 381 जनाले तालीमा र 72.5
9.6% अर्थात 1028 जनाले गालीमा मत जाहिर गर्नुभएको छ। यो मतलाई आधार मान्दा सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेको बेला गरिएको मन्त्री परिषदको विस्तार गलत अभ्यास भएको भन्ने मत बढी देखिएको छ आम दर्शकको प्रतिक्रियालाई हेर्दा। अब ताली र गालीको लागि आजको विषय रहेको छ। गण्डकी प्रदेशमा सरकार बनाएपछि ओली सरकार विरुद्धको घेराबन्दीलाई विपक्षी गठबन्धनले सफल बनाउन थालेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा मत गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ। अबबाट आम जनसरकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा ताली र गाली मार्फत आफ्नो अमूल्य विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयतर्फ। विभिन्न चरणका सङ्घर्ष र आन्दोलनसँगै मुलुकका थुप्रै राजनैतिक परिवर्तनहरू हुँदै गए। राजनीतिक रूपमा जे जति परिवर्तनहरू देखिए सामाजिक रूपमा हामी अहिले पनि पछाडि नै छौँ भन्ने विभिन्न सामाजिक कुरीतिबाट प्रष्ट हुन्छ। यसको ज्वलन्त उदाहरण बालविवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सी प्रथा र छाउपट्टी प्रथा लगायत रहेका छन्। त्यसमध्ये दाइजो प्रथा विशेष गरी तराई मधेसमा मात्र नभई सर्वत्र रहेको पाइन्छ। तराई मधेसमा दाइजोलाई दहेज भनिन्छ। यही दहेजले तराई मधेसमा भयानक अवस्था सिर्जना गरेको छ। यस्तै अवस्था सिर्जना भएको छ महोत्तरीमा पनि। दाइजोको स्वरूप ग्यास चुलो नदिएको भन्दै एक नवविवाहित युवती श्रीमानबाट चरम यातनाको शिकार भएकी छिन्। महोत्तरीको शम्सी गाउँपालिका वडा नम्बर 6 का राम श्रेष्ठ शाहकी 21 वर्षीया छोरी अमृता कुमारी शाहले माइतबाट दाइजो बापत ग्यास चुलो र सिलिन्डर नल्याएको भन्दै ससुराली पक्षले निर्घात कुटपिट गरेका छन्। महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेरौँ। दाइजो नल्याएको भन्दै नवविवाहित युवतीमाथि निर्घात कुटपेट। अमृताको समुदायमा विवाह भएको 4 दिनपछि नवदुलहीलाई भान्साघरमा भित्र्याउने परम्परा छ। सोही दिन नवदुलही मात्रैले पकाएको खाना घर परिवारले खाने चलन रहेको छ। तर विवाह भएको 4 दिनमै विवाहमा मागे अनुसार दाइजो नदिएको भन्दै असन्तुष्ट बनेका घर परिवारले महोत्तरीको शम्से गाउँपालिका वडा नम्बर 6 का रामश्रेय शाहकी 21 वर्षीय छोरी अमृता कुमारी शाहमाथि निर्घात कुटपिट गरेका छन्। नवदुलहीमाथि वज्रपात प्रहार गरेको घटनाले नेपालमा दाइजो प्रथाको कहाली स्थितिलाई उदाङ्गो पारेको छ। बच्चा बेला पढेन छिटपिट आएछ नि खुम चिच्चाएछ कहिले पापा पापा मम्मी मम्मी त्यही न कोही बच्चा छ सब कहिले मारेको पढ्नु न कहिले छोड्दै सब कहिले मारे। खासमा सासूसँग खाना के पकाउने सोद्धा सासूले आवेशमा आई आफूसँग झगडा गर्न सुरु गरेको पीडित अमृताको भनाइ छ। खाना पकाउनका लागि सरसामान, राइस कुकर, ग्यास सिलिन्डर, टिभी, फ्रिज केही छैन। सबै माइतीबाट ल्याउनका लागि आफूलाई घर परिवारले दबाव दिन थालेको उनले बताइन्। त्यसपछि घरमै रहेका श्रीमान जोगनारायण आमाको कुरा सुनेर आफूलाई लसार पछार गर्दै जाइ लागे र श्रीमान सँगै अन्य परिवारका सदस्यले गाली र बेइज्जती गर्दै आफूलाई घरबाट निकालिदिएको पीडितको आरोप छ। अमृता यसरी परिन् यातनाको चपेटामा। गत वैशाख 13 गतेका दिन हिन्दू परम्परा अनुसार सर्लाही हरिपूर्वा नगरपालिका वडा नम्बर 2 का 24 वर्षका जोगनारायण शाहसँग विवाह सम्पन्न भएको थियो। वैशाख 17 गतेका दिन ससुरालीमा रहेकी अमृतालाई सासू लगायतले खाना पकाउने जिम्मेवारी दिएका थिए। सासूको आदेश अनुसार भान्साघरमा रहेकी अमृताले खाना पकाउने सामग्री माग गरेपछि विवाद सुरु भएको माइती पक्षले आरोप लगाएका छन्। सब्जी देखो बेगा शादी उदी होली शादी के बाद गली लड़की तो कही पापा एना ना बात है सब्जी ठीक ठाक है नहाय वाला पर्दा उर्दा हमारे पास ना है ना ये नते रही थी तो हम बोले ना मानो पर्दा उर्दा लगा दी ठीक रहा घर के बीते हम एक दिन फोन कर ली दमाद के तो कही तू आके लगा दे हम गली झाली तो समझी कही समझी छोड़ू रहा बच्चा ही न बोले ढंग हम ससुर से ना बात करते भी तो शादी कला होली से चार दिन कोई बात नहीं मतलब छोड़ू हटाओ तब वहाँ समझी कही जाए दोसा के बेटा कहते भेज दिल की फना के बेटा कहते भेज दिल के माँ कहते दिली यहाँ हाँ बेटी के लग तंग करे के तो बाप मार साल के इंदलक है ना दो हाथ हमारे बेटी खूब दे बट मार ला मैं बेटी कहते हाँ
जे कह से हम बेटी के हम कह दें अच्छे बहु पता रहा बेटी के मार रहा था दशा कह के। यता केटा पक्षका मानिसहरू युवतीको घरमा आएर दैनिक जसो धाक धम्की दिने गरेको पीडित अमृताका भाइ दीपक कुमार शाहले बताउँछन्। गेले अपना भाइ ओइको पछाडि निकाल ल यो घरको पछाडि निकाल ल एकर भाइ आएल हेलमेट उले लगाइले रहल सिलम दोकान बन्द के उठा के अथि मोटरसाइकिल पर धरल हम हिले चाहैत रहली त बहुत कष्ट पड़ि गेल खून कष्ट से ऐसे कुटपिटबाट घाइते भएकी उनलाई माइती पक्षले उपचार गराएको छ। पीडक ससुरा पक्राउ परे पनि अन्य फरार। माइती पक्षले सर्लाहीको शान्ति सेवा केन्द्र र जिल्ला प्रहरी कार्यालयमा दोषीलाई कारबाहीको माग गर्दै उजुरी समेत दर्ता गराएका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौडका अनुसार कुटपिटमा संलग्न ससुरालाई पक्राउ गरिएको छ। अन्य सदस्य भने भागेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। उनको विवाहमा नगद 3,75,000 रुपियाँ, 2 तोला सुन, 12 तोला चाँदी, फर्निचर र लत्ता कपडा गरी 12,00,000 रुपियाँ भन्दा धेरै दाइजो दिएको थियो। आजको समयमा कानूनले पनि महिलालाई पुरुष सरह अधिकार दिएको छ, तर पनि दाइजुको नाममा महिला प्रताडित भइरहेका छन्। यो कहाली राख्दो स्थितिलाई जति सक्दो छिटो अन्त्य गर्न जरुरी छ। दर्शक महानुभाव, एक छोरी जब विवाह गरेर नवदुलहीको रूपमा आफ्नो श्रीमानको घरमा पुग्छिन्, दाइजोमा ग्यासुलो नल्याएको कारणले गर्दा मरासुन्न हुने गरी कुटपिट हुन्छिन्। यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग टेलिफोनमा सम्पर्क मार्फत स्वयं पीडित युवतीकी बुवा हामीसँग जोडिनु भएको छ, रामश्री शाह। हामी उहाँसँग कुराकानी गर्छौँ। रामजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। जी बोलू न, कति बोलू, हम तो परेशान छी। इंसान बेटी के शादी ब्याह कह के सब दूरा पर फेंक के भाग गेले, हम बेटो के लिए भागल रहे। हजुर, तपाईं आफ्नै मातृभाषामा बोल्नु होला, म तपाईंलाई केही प्रश्न गर्छु। यति बेला तपाईंको छोरीको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था? डाक्टर साहब बताबै छी धीरे धीरे ठीक होतै, अभी तो कमजोर बहुत है, चल न पबै छी सही ढंग से, बहुत ज्यादा कमजोर है, चल न पबै छी, डर जाइ छी, कोनो टाइम डर जाइ छै, कुछो कोई गाँव के तब नाम होइ छै शादी ब्याह के डर ही छै, अभी जेना भए छै कोई अधिक कैले कोई टॉर्चर कर ले इतना कि हद से ज्यादा। आप बतियो दीदी, एकरा शादी करे के बाद यहाँ ले कैले जाके रफ के दिन फेंक की गेली 16 गत्ते के, आ लेटिंग होने जाके शनिवार के होली लेटिंग, 7 दिन पोली लेटिंग दीदी, कितना टॉर्चर के लिए खाए लाइन दिले है, देखियो ना दाग उग सब और मिट गेली और बाकी हेबे करे, अभी भी से कहिया करी थी पानी से। राम जी, तपाई को छोरी संग विवाह गर्नु भन्दा विवाह पूर्व विवाह को प्रस्ताव गर्दाखेरि जो दुल्हा पक्षले तपाईको ज्वाई पक्षले कति दाइजो को माग गर्नु भएको थियो, के कुरा माग्नु भएको थियो? सुरु में मांग कल की जाके 2-3 वर्ष सोना चांदी मरसाइल की 5,00,000 रुपया, हम बोले हमारे पास इतना शक्ति न है, हम दे सकी थी 3,00,000 रुपया, ऐसे जरा नदी पहले 2,00,000 कली तब 3,00,000 कली 3,50,000 कली, तो यहाँ से चल गई रूठ के ही चल गई बोली, और ठीक है हमारे पास नहीं ना, फिर यहाँ गई थी रिश्तेदार हमारे पसी थी बहन समसी गाँव के, वो बहन बसी थी हमारे सबके रिश्तेदार में पड़ी थी, मतलब चचेरी बहन होली हमारे सबके, तो एक यहाँ से हमारे भैगना फोन कल के कभी बोलो जी जाकर बापू जी आयल रहे हमारे बहन बनोई होल रिश्तेदारी में आयल रहे, तो सब छोड़ छाड़ के चल गए, फिर एनी से फोन करी जाए हमार भैगना, मामा घबरा ना शादी हो जाते, हम लोग कथी देखू ना बात है तो टंगा ढबा और बढ़ा दहो पैसा और दहो, 3,00,000 देवे करी छू, 4,00,000 रुपया दे दहो, तो हम तू तो कही निमन सब चीज है, तो कह ठीक है कमी जी खाई लड़का 4-5 भाई है निमन रहते बड़ा अच्छा लड़का है शादी कला। राम जी, जी तपाईले उहाँले 5,00,000 रुपया माग्नु भएको थियो विवाहको प्रस्तावमा नै, तपाईले 4,00,000 जति दिनु भएको थियो? हाँ, 4,00,000 पौने 4,00,000 रुपया दिली थी दीदी, हम झूठ न बोली थी, क्योंकि पूछ सकती यो गाँव में पूछ सकती थी, एक गाँव के रिश्तेदार आले कई गोरा पौने 4,00,000 रुपया चाहिँ तपाईले सत्य रूपमा क्यास नै दिनुभयो, नगद दिनुभयो हैन? नगद जिन्सी सामान के दिनुभयो, अरु सामान फर्नीचर पूरा सेट दिली दीदी, मोबाइल दिली है, सोना दिली है, चांदी दिली है,
के बाद हम बेटी के कही मरसाल की ना मोनो मरसाल की ला फलना गैस तैस खाना ना बली बनाए कही तो बाप से लेके आया चावल ही बाप से लेके आया। हमने एक दिन लेटिंग दिया कहिए पर्दा में निहायत रहे कहीं निहाय वाला न पापा हमने हुआ ना बना देते कहिए तो कही तू आके बना दे ना। फिर हम समझी फोन करी जाए गेल रही हम एक दिन गाड़ी उड़ी चलके हम दमाद दे कल की तू बना दे हम गेली घर एक तो कभी कही जाए समी साहब पिताओ ना फलना चीज ना करो बच्चा हाली बोल दिल की उनका सीधा जे समझल के हमरा फिर कही जाए एक बेटा के 10 लाख दिल के बेटा के 15 लाख दिल के हमारे बेटा बड़ा निमन खूबसूरत है अहा कहाँ दिली सब चीज इतना बोली छी अहा राम जी जी तपाईले आफ्नो गक्षीले भ्याई नभ्याईकन यसरी ऋण खोजेर यति धेरै पैसा छोरीको जुन विवाहको प्रस्ताव गरिसके पछाडि तपाईँको ज्वाइँलाई दिनुभयो यसको बावजुद पनि तपाईँको छोरीलाई उहाँहरूले आफ्नो घरमा लिएर गइसके पछाडि यो किसिमको शारीरिक र मानसिक यातना दिनुभयो अहिले तपाईँले आफ्नो छोरीलाई अस्पतालमा उपचार गराइरहनु भएको छ कसरी थाहा पाउनुभयो छोरीलाई तपाईँको ज्वाइँ पक्षले कुटपिट गरेको कसरी थाहा पाउनुभयो प्रहरीकोमा उजुरी दिनुभएको छ कि छैन न सर हामी पुछली न फोन कैली त कलकै एक दिन कल के देखू ना बौबा एना एना कर समझी साहब फोन कल के हम फोन कैली तो न बात करबी चाहे हाँ बेटी के दियो तो न बात कर बल्कि 2 दिन 3 दिन बात न कर बल्क फिर रात में 10 बजे फोन कर के वहाँ समझी बेटी के लेके जो हम बोली की बात होली बताओ हमरा हम जाब अभी छी बिहान मेंग बरस बीच में दीदी 4-5 दिन मेंग बरस लै तो हमने मेंग छुट्टी छी तो अभी छी तैके बाद हम बेटी के फोन दियो फोन से बात कराओ वहाँ बेटी के कम से कम की ना समझ तो 2-3 दिन कहे के बाद मतलब रात में कल की जो तू बेटी के लेके जो तो हम कहली बेटी के लेके जब ही हम तो फिर हम रात में 10 बजे फोन करके मैं समझी तो हम सुबह फिर फोन के लिए हम 8-9 बजे दीदी हम फोन के लिए तो कभी कही जाए लड़का राम जी छोरी ले लगातार तो पाई लाई टेलीफोन संपर्क करनु भाई और बुआ मैं यहाँ नसक्ने भए मलाई दिन रात पिटेको छ दाइजोको कारणले गर्दा भनेर भनिसके पछाडि शादी होलै 3 नम्बर पर फोन गरिली हम शादी से पहिले हम समधी के फोन देली 1 नम्बर पर बात ली होय आ शादी होय के बाद 1 नम्बर बन्द हो गेलै रामजी अब तपाईँको कुरा पनि हामीले सुन्यौँ। अब यो समयमा पनि तपाईँले चाहेर नचाहेर आफ्नो छोरीको उज्जवल भविष्यकै कामना गरेर दाइजो प्रथालाई इन्कार गर्न सक्नु भएन। आफ्नो गक्षी अनुसार तपाईँले छोरीलाई दाइजो दिएर करिब करिब 4.25 लाख रुपियाँ त्यस पछाडि जिन्सी सामान सबै गरेर विवाह गरेर पठाइदिनु भयो। अब छोरीको अवस्था यस्तो बनाइदिए जुन पक्षलाई ज्वाइँलाई तपाईँले यति धेरै सम्पत्ति दिएर पठाउँदाखेरि पनि अब छोरीको बाँकी भविष्य को लागि के सोध्नु भएको छ? अब ये कभी हम अब चार को बेटी अली द 5 को बेटी हो गेलै अब एकरा सिलबे सिलाई सिखबै ब्यूटी पार्लर के काम सिखबै सब सिखाओ खा के बेटी कभी बुआ तू अपना पैर पर खड़ा हो दोसा के मोहताज न बाप हम कई दिन रहबै हम जिंदा एक उम्र से तो पहले हम जतै पहले बेटी के लागि त हम सोई छी के तो सिलाई सिखबै ब्यूटी पार्लर काम सिखबै अपने घर है एगो एमे दे देबी डेरा कम से कम अपना पैर पर खड़ा हो जो हजुर हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ आफ्नो ख्याल गर्नुहोस् आफ्नो छोरीको ख्याल गर्नुहोस् र अब छोरीको पछिको भविष्यको लागि बेटी के दोस्रा आदमी होइन बेटी के टोर्चर नगरे समाजमा केकरो बेटी के टोर्चर नगरे होइन दहेजको लागि नै त्यसो पहिले हामीसँग माग्लो शादी गरे नै थिए छुट्टा छुट्टी कली थिए पहिले लेकिन मारपिट के दुरा पर फेक देना अच्छी बात नै दिदी हमर गाँव समाज से ये दरखास्त है कि केकरो बेटी के ले जाके शादी करके बाद मारपीट के फेंक दे दूरा पे बात ना निमन लगी थी दीदी। हस तपाईँ हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको छोरीको शीघ्र स्वास्थ्य लाभको कामना छोरीको अरू बाँकी भविष्यको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। तपाईँ अभिभावक हुनुहुन्छ यस्ता कुप्रथाहरूलाई त्याग्नको लागि र समाजमा निर्मल पार्नको लागि तपाईँले आफ्नो आवाज उठाउनुहोस्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी प्रहरी प्रशासनसँग पनि बुझ्छौँ। सुन हम बहुते आवाज उठेली दो रंग रंग बिरंग के पुलिस बात करी छ एना केना होलो ये केला होलो बहुते रंग के बात कहि दिदी हम आजुरे दुजो चार गो नेता हुन्छ जो फोन करी छ हमरा रिकर्डिंग रख राम जी हामीसँग यति बेला प्रहरी प्रशासनको डीएसपी साहब नै जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँ कार्यक्रम हेर्दै हुनु गर्नु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
यसै विषयमा हामीसँग यति बेला कुराकानी गर्न जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डिएसपी मदन कुँवर. हामी उहाँसँग कुराकानी गर्नेछौँ. डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा. अब दाइजोको न्यूमा महोत्तरीको सम्सी गाउँपालिकामा एक युवतीले चरम यातना भोग्नु पर्यो. यो घटनाको अनुसन्धान कहाँ पुगेको छ? उहाँको बुवासँग पनि हामीले भर्खरै कुराकानी गर्यौँ. यो अघि तपाईँले जुन कुरा गर्नुभयो, यो अमृता शाहको उहाँ पीडित भएको विषयमा, यसको घटनाको सम्बन्धमा हामीलाई जेठ 26 गते जारी दरखास्त परेको थियो. जारी दरखास्त पर्नसाथ हामीले चाहिँ उहाँको मेडिकल लगायतका अन्य प्रारम्भिक कामहरू सकाएर हामीले जेठ 28 गते यो घटनाको सम्बन्धमा मुख्य अभियुक्त मुख्य कसुरदार उहाँको श्रीमान वर्ष 24 को जोगनाथ शाह र उहाँको ससुरा वर्ष 50 को अनु शाहलाई पक्राउ गरेर हामीले हाम्रो अनुसन्धानमा अगाडि बढाइरहेका छौँ. यसमा चाहिँ दाइजो तथा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा दर्ता गरेर हामीले अनुसन्धान अगाडि बढाएका छौँ. अब यो घटनालाई लिएर जो पीडक पक्ष छन् उहाँहरूको भनाइ चाहिँ के छ? यो घटनाको सम्बन्धमा पीडक पक्षले चाहिँ यो जुन दाइजो लेनदेनको विषयमा उहाँले स्वीकार गर्नुभएको छ, दाइ बिहामा लेनदेन भएको थियो भन्ने कुरा स्वीकार गर्नुभएको छ भने, जुन यसरी अगाडिपट्टि जुन त्यसभन्दा पछाडिको घटनाको सम्बन्धमा पनि हामीले बाँकी चाहिँ अनुसन्धान गरेका छौँ. उहाँहरूको चाहिँ एउटा चाहिँ गल्ती भएको कुरा स्वीकार गरेको छ. र यसमा चाहिँ दाइजो नदिएका कारण दुलै युवा लिगका नातेदारलाई कुनै पनि किसिमको हैरानी पार्न वा अपमान गर्ने व्यवहार गर्नु हुँदैन भन्दा आफ्नो अपराध संहिताले भन्छ. त्यो गरेमा 5 वर्ष कैद र 50 हजारसम्म जरिवाना हुन्छ भन्ने भनेको छ. त्यो खालको कुरा पनि आकर्षित भएको छ भने अर्कोतर्फ ज्यान मार्ने उद्योग पनि रहेको छ. कसुरदारहरूले चाहिँ यसको घटनाको सम्बन्धमा चाहिँ घटना स्वीकार गरेका छन् र हामीले चाहिँ अनुसन्धान अगाडि बढाइरहेका छौँ. अब महोत्तरी जिल्लामा प्रहरी प्रशासनसम्म यस्ता दाइजो प्रथा लगायत अन्य कुप्रथाको कारणले गर्दाखेरि महिला हिंसाको घटना कतिको आउने गरेका छन्? यसलाई थोरै कुरा सम्झाउन चाहे, अहिले महोत्तरी भन्दा पनि यो सर्लाहीको घटना हो. पीडित महोत्तरीको र पीडक चाहिँ सर्लाहीको भएको हुनाले यो चाहिँ सर्लाही जिल्लाको घटनाको सम्बन्धमा हो. सर्लाही जिल्लामा खास गरिकन हामीले यसलाई दुई प्रकारले हेर्ने गरेका छौँ. एउटा घरेलु हिंसा प्रकारका कुटपिट झैझगडा, नागरिकता नमनाइदिएको, विवाह दर्ता नगरेको, किरमजोने दुर्व्यवहार र खाना लगाउन नदिएको भन्ने खालका यो घरेलु हिंसा प्रकारका घटनाहरू छन् भने, अर्कोतर्फ जघन्य प्रकृतिका घटनाहरू छन्। यसमा जबरजस्तीकरणी उद्योग, बाल विवाह, बहुविवाह र दाइजो लगायतका कसुरहरू मुख्य रूपमा रहेका छन्। अब हाम्रो यो एक वर्षको तथ्याङ्कलाई डाटालाई हेर्नुहुन्छ भने, जघन्य प्रकृतिका घटनाहरूमा 45 उजुरी परेको छ भने, घरेलु हिंसा प्रकारका यो खालका घटनाहरूमा चाहिँ 401 उजुरी एक वर्षको अवधिमा परेको देखिन्छ. हजुर, अब यस्ता कुप्रथाहरूलाई न्यूनीकरण गर्नको लागि प्रहरी प्रशासनले चाहिँ कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ? खास गरिकन प्रहरी दुई प्रकारको भूमिका रहने गर्छ. एउटा प्रिभेन्सन, हामीले यस्ता प्रकारका घटनाहरू नहोस् भन्नका लागि रोकथामको उपाय अप्नाएका हुन्छौँ भने, दोस्रो चाहिँ यदि घटना घटिहाल्यो यसलाई सफल अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने काम गरेका हुन्छौँ. प्रिभेन्सनतर्फ, रोकथामतर्फ प्रहरीको मोबाइल जस्ती पेट्रोल लगायतका यस्ता खालका नियमित क्रियाकलापहरू छँदैछन् भने, यसका अलावा जनचेतनामूलक कार्यक्रमहरू, विद्यालय सम्पर्क कार्यक्रमहरू, सामुदायिक स्तरमा अन्तर्क्रियाका कार्यक्रमहरू, साथै महिला सञ्जालहरूसँग चाहिँ संयुक्त रूपमा कार्यक्रमहरू गर्छौँ. साथै सचेतनामूलक प्रकारका सामग्रीहरू प्रकाशन पनि गरेका हुन्छौँ. खास गरी अहिले कोरोनाका कारण भौतिक रूपमा समुदाय स्तरमा जान नसकेका कारण विभिन्न रेडियो तथा सञ्चार माध्यमहरूबाट चाहिँ यस्ता खालको क्रियाकलापहरू गर्दै आइरहेका छौँ. यो रोकथामका लागि यो हाम्रो गर्छौँ भने, यदि घटना घटिहाल्यो भने यसलाई सक्षम अनुसन्धान गरेर पीडितलाई न्याय दिलाउने र पीडितलाई सजाय दिने काम गर्छौँ. साथसाथै हामीले के पनि गरेका छौँ भने, तत्काल भिक्टिम सपोर्टका कुराहरूलाई पनि हामीले फोकस गरेका छौँ. यसमा तत्काल गर्नुपर्ने राहतका कामहरू, जस्तो नागरिकता बनाइदिएको छैन भने उसको नागरिकता बनाइदिनु, विवाह दर्ता गरिदिने, खाना लगाउन नदिएको केसमा तत्काल खाना लगाउनु तपाईँ कोबाट पीड भएको छ उसबाट व्यवस्था गर्ने खालका चाहिँ राहतका कामहरू गर्छौँ. यसै गरी पीडित सुरक्षाका कुराहरू पनि छन्। पीडित सुरक्षाका लागि चाहिँ पीडित चाहिँ तत्काल चाहिँ सुरक्षाको लागि गर्नु पऱ्यो भने, विभिन्न खालका चाहिँ सामाजिक संस्थाहरूसँग समन्वय गरेर सेफ हाउसहरूमा सुरक्षित आवासमा चाहिँ राख्ने खालको कामहरू पनि गर्छौँ भने, जघन्य प्रकृतिका घटनाहरूमा कानुन बमोजिम क्षतिपूर्ति दिलाउनका लागि पनि हामीले काम गरेका हुन्छौँ.
साथसाथै हामीले विभिन्न खालका स्टेकहोल्डरहरूसँग कोर्डिनेसनका का कामहरू सँगसँगै बढाइरहेका छौँ। जस्तो विभिन्न खालका कुराहरूमा कोर्डिनेसनका कामहरू हुन्छ, भिक्टिम सपोर्टको कुराहरूमा मनोसामाजिक परामर्शका कुराहरू, सुरक्षित आवासका कुराहरू, कानुनी परामर्शका कुराहरू रहन्छन् भने अनुसन्धानको क्रममा चाहिँ विभिन्न खालको अदालतसँग सरकारी वकिलसँग पनि हामीले सँगसँगै सपोर्टिभ रूपमा चाहिँ काम गरेर लैङ्गिक हिंसा न्यूनीकरणमा चाहिँ हामीले काम गरेका छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डिएसपी साहब। महिला हिंसा न्यूनीकरणको लागि प्रहरी प्रशासनले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, पीडित महिलाले पीडित परिवारले न्याय पाउन् यही अपेक्षा गर्छौँ हामी। यति बेला हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको थियो मदन कुबर, जो प्रवक्ता हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय महोत्तरीको, र दाइजोको न्यूमा एउटा ग्यास चुलो नल्याएको न्यूमा नवदुलाई मरासन्न हुने गरी आफ्नो श्रीमानको परिवारबाट शारीरिक र मानसिक यातना भोग्न विवश हुन्छन् र उनको अहिले अस्पतालमा उपचार भइरहेको छ। यसै विषयमा हामीले कुराकानी गर्यौँ। अब महिला हिंसा सम्बन्धी अर्को रिपोर्टतर्फ लाग्छौँ। नेपालमा एसिड अथवा तेजाब विभिन्न प्रयोजनका लागि खरिद गरिने भए पनि यसको प्रयोग केही वर्ष यता महिला हिंसामा हुने गरेको छ। विभिन्न समयमा एसिड आक्रमण महिला तथा पुरुष दुवैमाथि हुँदै आए पनि महिलाहरूमा बढी हुने गरेको छ। एसिडको शारीरिक, मनोसामाजिक र मानसिक असर महिलाले जीवन भोगिरहनुपर्छ। हुन त एसिड आक्रमण गर्नेलाई अधिकतम 20 वर्ष जेल सजाय र 10 लाख जरिवाना हुने कानुन देशमा छ, तर पनि एसिड आक्रमणका घटना हुन छाडेका भने छैनन्। शनिबार एक महिलामाथि यस्तै नियति दोहोरियो रौतहटमा पनि। जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 की 38 वर्षीय दीपिका विकलाई जीवनभरि सुरक्षा दिने बाचा गरेका श्रीमानले सामान्य विवाद हुँदा एसिड प्रहार गरे। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। आफ्नै श्रीमानबाटै एसिड प्रहारको शिकार बनिन् दीपिका। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 की 38 वर्षीय दीपिका विकलाई उनकै 42 वर्षीय श्रीमान दीपक विकले एसिड प्रहार गरेका छन्। एसिड आक्रमणमा परेकी पीडित दीपिकाका अनुसार शनिबार करिब साँझ 6 बजेतिर विवाद हुँदा उनको श्रीमानले एसिड आक्रमण गरेका थिए। सो विवाद चलिरहँदा बाहिर निस्किएका श्रीमानले पछाडि बोतलमा लुकाएर ल्याएको एसिड छ्याप्न खोज्दा उनले देखेर खोज्ने क्रममा हातमा र मुखमा परियो। समयमै देखेर खोसेकाले एसिड भने उनको मुखमा नपरेको दीपिकाले बताइन्। तर एसिडले उनको जिब्रो, हात र पेट जलेको छ। अहिले उनको चन्द्रपुरको एपोलो सिटी अस्पतालमा उपचार भइरहेको छ। अस्पतालका अनुसार उनको शरीरको करिब 18% भाग जलेको छ। अनि मैले के गरेर मैले कसो के बिगार मैले कसो के देखाइदिएर नि भन्दा भन्दा उठाउँदा अनि मैले तैँले गर्नुहोस् त यस्तो बोल्दा बोल्दा मैले पछाडि चियाको समाज गरेको थिएँ। पछाडि चियाको समाउँदाखेरि लिए हालेर रिवाज समाउँदाखेरि त्यो यसरी बोतल खुलिहाल्यो त्यो सब च्यापो समातेर अनि घर हतार मैले अनि शान्ति शान्ति त्यो समातेर मैले छोडिनँ कि अनि त्यो नछोड्नु यसरी गर उसको जिउ पनि लगाएको थियो होला। अब उसले जिउ लाग्छ मेरो त्यो सबै नडिहाल्यो यो भन्दा अगाडि मेरो लुगा सबै चलाइदिएर मैले त घर भएको थिएँ। अब यस्तो कहिले गर्दैन कहिले पिल्दिनँ भनेर मलाई फोन गर्नु भएको थियो। तेरो सबै रीति दिन्छु सबै गर्नु छोडेर फकाले गर्नु भएको थियो। भर्खर एक महिना थियो एक महिना यो आएर यसअघि पनि पटक पटक हिंसा भोग्दै आएकी थिइन् दीपिका। चन्द्रपुर 8 की दीपिकाको 2054 सालमा 14 वर्षकै उमेरमा चन्द्रपुर 4 मा बस्ने दीपक विकसँग बिहे भएको थियो। उनीहरूको अहिले 21 वर्षकी एउटी छोरी, 20 र 19 वर्षका 2 वटा छोराहरू पनि छन्। चन्द्रपुर 4 मेन रोडमा मनिष एन्ड मनिषा सुनसादी पसल सञ्चालन गरेर बसेका विक्क दम्पत्ति बीचमा धेरै पहिलेदेखि नै झगडा हुने गरेको माइती पक्षको दावी छ। दीपिकाका अनुसार उनी आफ्नो श्रीमानसँग झगडा परेर धेरै पटक श्रीमानलाई छोडेर माइत बस्न गएकी थिइन्। तर फेरि बालबच्चाको मुख हेरेर र श्रीमान सुध्रिपो हाल्छ कि भनेर उनी आफ्नो घर फर्किएर आउने गर्थिन्। झगडा गरेर विवादको क्रममा श्रीमानले कुट्दा उनको गालामा पनि चोट लागेको छ। कडा कारवाही नहुँदा पीडकको मनोबल बढ्यो। दीपिकाका अनुसार यसअघि पनि श्रीमानले कुटपिट गर्ने गरेको र धेरै पटक प्रहरीमा गएर मिलापत्र गरेको थियो। यसरी मानवता विपरीतको घटनामा संलग्नलाई कडा कारवाही हुनुपर्ने महिला अधिकार कर्मीहरू बताउँछन्। यो एसिड काण्डमा हामीले अत्यधिक मात्रामा यो अपराध गरेको हो भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि आफूले अपराध गरेको कुरालाई राज्यले गरेका जुन एसिड विधेयक अनुसार हदैसम्मको कारवाही हुनुपर्छ। छोरीको छटपटा हार्टले भक्कानिएकी आमा
दीपिकाकी बुढी आमा धनमाया सुनार अस्पतालको बेडमा सुतिरहेकी आफ्नी छोरीको अवस्था देखेर भावुक हुन्छिन्। सानै उमेरमा छोरीको भविष्य उज्जवल हुन्छ भनेर बिहे गरेर पठाएको ज्वाइँले नै छोरीको ज्यान लिने प्रयास गर्लान् भन्ने उनलाई विश्वास नै छैन। यस अघि पनि ज्वाइँले पिट्ने कुट्ने गरे पनि सहेरै बसेका उनीहरूले अहिले छोरीलाई एसिड प्रहार गर्ने ज्वाइँलाई कुनै पनि हालतमा कारबाही हुनुपर्ने माग गरेका छन्। के अन्त अहिले कतिचोटि मारिसक्यो कतिचोटि हिँडाइसकेर पनि अहिले मेरो लोग्ने सुधारको गर्छु भनेर सुधारिएको। घटनाको सूचना पाए लगतै इलाका प्रहरी कार्यालय चन्द्रनीगाह पुरका प्रमुख प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेको नेतृत्वमा गएको टोलीले दीपिकाको श्रीमान 42 वर्षीय दीपक बिकलाई पक्राउ गरेको छ। सुनचाँदी पसल सञ्चालन गरेर बस्ने बिकले सोही पसलबाट एसिड ल्याएको हुन सक्ने प्रहरीको अनुमान छ। अस्पताल प्रशासनका अनुसार उहाँको 18% भाग जलेको छ र अहिले अवस्था चाहिँ मध्यम नै छ, खतरा मुक्त भएको भन्ने कुरा बुझिन आएको छ र अवस्था अनुसार हामी नारायणी अस्पतालमा रिफर गर्ने भन्ने पनि उहाँहरूसँग सघाउने गरेका छौँ। त्यो अस्पताल प्रशासनले पनि हामी समय र परिस्थिति अनुसार घाउ बढ्न गयो भने हामी त्यहाँ रिफर गर्छौँ भनेको छ र त्यतिकै उसमा आक्रमण गर्नु उसको श्रीमान दीपक विश्वकर्मालाई तत्कालै हामी घटनास्थलमा खटिएको टोलीले घटनास्थल नजिकैबाट पक्राउ गरी अहिले प्रहरी हिरासतमा राखेका छौँ। यसरी महिला आफ्नै घरमा आफ्नै श्रीमानबाट असुरक्षित भइरहने अवस्थामा दोषीलाई कडा कारवाही गरेर यस्ता घटना दोहोरिन नदिन कडा नजर स्थापना गर्नुपर्ने स्थानीयको माग छ। यस विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख उपरीक्षक सिद्ध विक्रम शाह, हामी उहाँसँग कुराकानी गर्नेछौँ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला एसपी साहब हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। एसपी साहब हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब शनिबार चन्द्रपुर नगरपालिका वडा नम्बर 4 की 38 वर्षीय दीपिका बिक्कमाथि उनका श्रीमानले एसिड आक्रमण गरे, यो घटनाको प्रारम्भिक अनुसन्धान चाहिँ कहाँ पुग्यो? यसमा जाहेरी प्राप्त भएको छ हजुर, र जाहेरी दर्ता गरेर हामीले उनका श्रीमानलाई म्याद थप गरेका छौँ। अदालतबाट हामीलाई म्याद थप भएको छ, 8 दिनको म्याद थप भएको छ र हामीले प्रारम्भिक सोधपुछमा श्रीमान श्रीमती बिचको सम्बन्ध केही समय यतादेखि कटुतापूर्ण रहेको र हिजो पनि शनिबारको दिन 5 बजेबाट विवाद सुरु भएछ यो श्रीमान श्रीमती बिचमा र सुन पसल भएको कारणले आफूले सुनमा प्रयोग गर्न लाई ल्याइराखेको चाहिँ यो एसिडले आक्रमण गर्दाखेरि उनको हातमा र पेटमा लागेर उहाँ घाइते हुनुभएको छ। ज्यादै गम्भीर घटना भएको छ र हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। अब जस्तो पहिले जस्तो एसिडको खरिद बिक्रीमा पनि केही किसिमको मापदण्डहरू लगाइएको छ, सहजै एसिड पाइँदैन भनिन्छ। यस्तो अवस्थामा पीडितका श्रीमानले अब त्यो सुनको प्रयोजनको लागि लिएर आएको एसिड नै आफ्नो श्रीमतीमाथि प्रहार गर्न खोजेका हुन्? हजुर, अब यसमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 चाहिँ 2077 असोज 22 गतदेखि लागू भएको छ, जसले एसिड र एसिडजन्य पदार्थहरूको बिक्री वितरणलाई नियमन गर्दछ। यसको बिक्री वितरण गर्नको लागि जिल्लामा जुन समिति छ त्यसबाट अनुमति लिनुपर्दछ र प्रयोग गर्नेले पनि प्रयोग गर्ने कसै कसै प्रयोग गर्न पाउने भन्ने त्यसमा उल्लेख भएको छ, जसमा सुनचाँदी पसलमा प्रयोग गर्न पाउने भन्ने रहेको छ र सोही बमोजिम आफ्नो सुनचाँदी पसलको प्रयोजनको लागि लिएर आएको एसिड नै प्रयोग भएको देखिन्छ। हजुर, प्रहरीलाई आएको जानकारीमा चाहिँ यति बेला जो पीडित छिन् श्रीमती, उहाँको स्वास्थ्य अवस्था कस्तो छ? उहाँको स्वास्थ्य अवस्था अब ज्यान नै जाने किसिमको खतरा रहेको छैन, तर उहाँको जुन किसिमको एसिडले गर्दाखेरि उहाँको शरीरलाई 18% बर्न भएको छ, त्यो बर्नलाई हिल गर्नको लागि यहाँ सुविधा सम्बन्ध अस्पताल नभएको कारणले हामीले कीर्तिपुर स्थित वन हस्पिटलमा रेफर गरेर पठाएका छौँ र त्यहाँ उहाँको उपचार हुँदैछ। अवस्था खतरामुक्त छ तर औषधि उपचार गर्नुपर्ने अवस्था रहेको छ।
जस्तो अब के पनि एक किसिमको मानिसहरुको आकलन रहेको छ र यस्ता खालका घटनाहरु घटिसके पछि प्रहरी प्रशासनले लक्षित गरेर विभिन्न आवाजहरु पनि उठ्ने गरेका छन्। प्रहरीमा आउने यस्ता किसिमका मुद्दाहरुमा कडा कारबाही नहुँदा यस्तो घटना गर्नेहरुको मनोबल बढ्ने र निरन्तर यस्ता घटनाहरु दोहोरिरहने भन्ने पनि छ। यो चाहिँ कतिको सत्य हो? यस्तो सम्बन्धमा त्यति मैले सत्यता रहेको मान्दिनँ, किनभने 2077 सालमा पनि दौतहटमा एउटा घटना भएको थियो जसमा दिदीबहिनीलाई एसिड छाप्दाखेरि दिदीको मृत्यु भएको थियो र त्यो घटनामा हामीले अनुसन्धान गरेर पीडकलाई अदालत समक्ष पुर्याउँदाखेरि हालसम्म पनि निज थुनामै रहेको, पूर्वपक्षको लागि थुनामै रहेको अवस्था छ। त्यस कारणले प्रहरीले अनुसन्धानमा कुनै कमी गरेको छैन। हामीले पीडकलाई कानुन बमोजिम सजाय दिलाउनेमा हामी लागेका छौँ र यसमा सजाय कमी भयो भन्ने आवाज बेला बखत उठेको कारणले राज्यले नै यसलाई हाम्रो मुलुकी अपराध संहिता 2077 संशोधन गरेर अध्यादेश मार्फत यसमा कडा कानुनी व्यवस्था पनि ल्याएको छ, जस कारणले यसमा राज्य संवेदनशील छ र हामी प्रहरीहरू पनि संवेदनशील भएर यसको अनुसन्धान गर्छौँ र पीडकलाई अझैसम्मको कारवाहीको लागि हामी अगाडि बढ्छौँ र जस अनुसार अहिलेको प्रावधान बमोजिम त्यस्तो एसिड आक्रमण गरेर घाइते हुनेलाई पनि र घाइते गर्नेलाई जुन घाइते हुन्छ त्यस्तो अवस्थामा पनि घाइते गर्नेलाई 7 वर्षदेखि 10 वर्षसम्म कैद र 5 लाखदेखि 7 लाख रुपियाँ जरिवाना हुने प्रावधान रहेकोले अहिलेको अवस्थामा यो कडा कानुन छ र कडा कानुन भयो चाहिँ हामीले अझैसम्मको कारवाहीको लागि अनुसन्धान गरी मुद्दा बुझाउने हामीमा प्रयत्नशील छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब। यो किसिमका घटनाहरू नदोहोरियुन्, हामीले पनि यो किसिमका समाचारहरू सम्प्रेषण गर्नु नपरोस्। यहाँहरूको सक्रियता र कानुनले दिएको अधिकारहरू सदुपयोग गर्नको लागि हामी तपाईँहरू मार्फत अपेक्षा गर्न चाहन्छौँ। हामी कर्तव्यनिष्ठ भएर यसमा लाग्छौँ र हाम्रो अनुसन्धान पूर्ण रूपमा अनुसन्धान गरेर हामीले यसलाई न्यायको लागि अदालतमा पेश गर्दछौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यस विषयमा हामी थप कुराकानी गर्नेछौँ जो सामाजिक अभियन्ता हुनुहुन्छ र एसिडबाट आक्रमण भएर पीडित भएका ती छोरीचेलीहरूको एक आवाज बोल्ने र संरक्षण दिने अभियन्ता पनि हुनुहुन्छ। उज्जवल थापा हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। थापाज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। थापाज्यू, सुनिरहनु भएको छ मेरो आवाज? हेलो, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। ए म्याम, म थापाजी होइन, रङ नम्बर पर्यो। हामी कुराकानी गर्न गइरहेका थियौँ, टेक्निकल मिस्टेकको कारणले गर्दाखेरि रङ नम्बर पर्न गएको छ। यद्यपि हामी उहाँसँग पुनः टेलिफोन सम्पर्क गर्नेछौँ र यो विषयमा हामी राष्ट्रिय महिला आयोग र सम्बन्धित अभियन्ता लगायत सम्बन्धित व्यक्तिहरूसँग ब्रेकपछि कुराकानी गर्नेछौँ। यही विषयलाई हामी निरन्तरता दिनेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको कार्यक्रममा हामीले सम्भवतः सबैभन्दा यति बेला महत्त्वपूर्ण विषय र पछिल्लो समय महिलामाथि हुने हिंसाको विषयलाई नै प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हामीले कार्यक्रममा पछिल्लो रिपोर्ट प्रसारण गरेका थियौँ ब्रेकभन्दा अगाडि। एसिड आक्रमण जो शनिबार चन्द्रपुर नगरपालिका वडा नम्बर 4 की 38 वर्षीय दीपिका विकला आफ्नै श्रीमानले एसिड प्रहार गरेका थिए र उनी अहिले अस्पतालको सज्ञामा उपचाररत छिन्। यही विषयमा कुराकानी गरिरहेका थियौँ र यस विषयमा हामी कुराकानी गर्नेछौँ सामाजिक अभियन्ता र एसिड आक्रमणमा परेका छोरी चेलीहरूको आवाज उठाउने र ती चेलीहरूलाई संरक्षण दिने व्यक्ति उज्जवल थापासँग कुराकानी गर्नेछौँ। थापाज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद सर। अब पहिले हामीले सुन्दाखेरि भारत, पाकिस्तान लगायत अन्य देशहरूमा एसिड आक्रमणको कारणले गर्दा महिला हिंसा हुने गरेको, आफ्नो स्वरूप गुमाउनु परेको र ती महिलाहरू समाजबाट नै विस्थापित हुनुपर्ने अवस्था भएको ती
न्युजहरू सुन्थ्यौँ, भिडियोहरू देख्थ्यौँ, ती घटनाहरू सुन्थ्यौँ, तर नेपालमा दिनानुदिन यसरी एसिड आक्रमण भइरहनुको कारण चाहिँ के मान्नुहुन्छ तपाईँ एक सामाजिक अभियन्ता भएको हैसियतले? हेर्नु, सर्वप्रथम त सन् 2015 यो अपराधको न्यूनीकरण या भनौँ यो अपराधलाई कम गर्न एउटा मात्रै विकल्प भनेको हाम्रो बिक्री वितरणमा नियन्त्रण र नियमन गर्नु। हजुर, हामीले 6 वर्षको निरन्तर प्रयासपछि अध्यादेश मार्फत यो चिजहरू ल्यायौँ। दुर्भाग्यवश कोभिडको कारणले हामीले पनि चाहेको जति खट्न पाएका छैनौँ। तर आज पनि सर्वप्रथम एउटा कुरा के बुझ्नुपर्छ भने, यदि हामीले बन्दुक खुला रूपमा बिक्री वितरण गर्ने हो भने सबैभन्दा बढी अपराधीले बन्दुकै प्रयोग गर्थ्यो होला, त्यही हुनाले यसलाई नियन्त्रण गरिएको छ। तेजाब जुन एउटा घातक हतियारको रूपमा यो देशमा बारम्बार प्रयोग भएको छ, त्यो खुलेआम बिक्री वितरण भइरहेको छ। अध्यादेश आएको छ, तर सम्बन्धित निकायले पूर्ण रूपमा, म चाहिँ के भन्छु भने सम्बन्धित निकायहरू यसको निरीक्षण गर्न र यसलाई नियमन गर्नमा पूर्ण रूपमा असफल भएका छन् भन्ने फेरि पनि एउटा उदाहरण अहिले भर्खरै भएको जुन यहाँले विवरण दिनुभयो, तेजाब आक्रमणको घटना फेरि पनि दोहोरिसकेको छ। जस्तो सरकारले अध्यादेश पनि लिएर आएको छ, नभएको पनि होइन, कानुन पनि तेजाब बिक्री वितरण सम्बन्धी एउटा मापदण्ड बनाएको छ, र पनि यो सामाजिक अथवा मनोवैज्ञानिक के कारणले गर्दाखेरि चाहिँ यसरी एसिड आक्रमण भइरहेको छ? सामाजिक परिवेश, त्यस पछाडि मनोवैज्ञानिक रूपले चाहिँ कतिको असर पारेको छ यो एसिड आक्रमण बढ्नुमा? हेर्नु, सर्वप्रथम त के भने, म तेजाब आक्रमणलाई एउटा जघन्य अमानवीय अपराध भन्छु। यसलाई म लैङ्गिक हिंसामा किन गन्दिनँ भने, यहाँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यो अनेकौँ नाता इष्टमित्र बीच भइरहेको घटनाहरू हुन्। यसको सर्वप्रथम के भने, हामीले कहिलेकाहीँ ग्ल्यामराइज गर्छौँ अपराधलाई। हामी मिडियामा हुने, हामी सामाजिक अभियन्ताहरूले पनि, जस्तो अहिलेकै घटना हेर्नुहोस् न, उहाँको जुन मेरो जानकारीमा आए अनुसार उहाँको हातमा र पेटमा जलन भएको छ तेजाबको कारणले। पूर्ण विवरण त पाइसकेको छैन, तर उहाँको फर्स्ट एडको काम ती सम्बन्धित ठाउँमै भइरहेको र त्यहाँ नै पूर्ण रूपमा उहाँको उपचार गर्न सकिने भावनाले हामीले काठमाडौँ ल्याउने प्रयास गरेनौँ। तर एउटा कुरा के भने, आज पनि यदि यहाँहरूले मिडियामा, उज्जवलजी थापाज्यू, हामीले भर्खरै कुराकानी गरेका थियौँ प्रहरी प्रशासनसँग, उहाँको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। तपाईँले जानकारी पाए अनुसार उहाँको हातमा र पेटमा नै सबैभन्दा बढी क्षति पुगेको छ र उहाँको उपचार भइरहेको छ अहिले। हजुर, त्यही त, त्यो त्यो चाहिँ मैले के जानकारी पाएँ भने, त्यो जति चोट छ त्यसलाई ती नै अहिले उपचार गर्न सकिने अवस्था भावनाले कोभिडको बेलामा हामीले काठमाडौँ ल्याउन प्रयास गरेनौँ, किनभने त्यहाँ सम्भव छ र देशभरि कोलाहल मचिएको छ कोभिडको, होइन। तर सबैभन्दा ठुलो कुरा के हो भने, यदि यो अपराध न्यूनीकरण गर्नु छ भने, जस्तो अहिले पनि सुन चाँदी व्यवसायकै कुरा आएको छ, होइन, यो विभिन्न कल कारखाना विभिन्न उद्योगहरूमा प्रयोग हुन्छ र जबसम्म हामीले विक्रेता माथि कारवाही गर्दैनौँ, भण्डारण गर्ने कल कारखाना या व्यवसायी माथि कारवाही गर्दैनौँ, यसको न्यूनीकरण सम्भव छैन। किनभने यो केवल त्यो अपराधीको गल्ती मात्रै होइन, जसले भण्डारण गरेको छ उसले यस्तो घातक पदार्थलाई भण्डारण गरेको तरिका मिलेन, जुन विक्रेता छ उसले बिक्री गर्दाखेरि जुन अहिलेको अध्यादेश मार्फत जुन लागू भइसकेको छ उसले प्रक्रिया पुरा गरेको छैन, साथसाथै नेपाल प्रहरी सिडिओ कार्यालयलाई यसको जिम्मा दिएको छ, उहाँहरूले पनि अझ कडाइका साथ यसलाई चाहिँ निगरानी गर्नु भएन भने मैले न्यूनीकरण हुने उपाय देखेको छैन। यो फितलो कानुनी कारवाहीको कारणले गर्दा नि एसिड आक्रमणका यस्ता घटनाहरूमा अपराधीको मनोबल बढेको तपाईँले पाउनुहुन्छ? एकदम, किनभने 2 वर्षसम्म त कोर्ट हियरिङ नै आउँदैन, होइन, जो जो जसले अपराध गर्छ उसले बाहिर बसेको जुन पीडक छन् या पीडितका परिवार छन् उसलाई फोनबाट जेलभित्रैबाट धम्काउने काम हुन्छ। यस्तो देशमा को कोसँग डराउने? त्यसैले यदि तेजाब आक्रमण जुन हामीले जघन्य अपराधको रूपमा प्रधानमन्त्रीज्यू स्वयंले मानेर यसमा अध्यादेश ल्याइएको छ, सम्बन्धित निकायहरूले पनि यसलाई जघन्य अमानवीय अपराध मानेर सोही बमोजिमको कडा कारवाही र सोही बमोजिमको कडा निगरानी नगर्ने हो भने यसको न्यूनीकरण सम्भव देखिएको छैन।
अब एसिड आक्रमण भइसके पछि त्यो आक्रमणमा परेका छोरी चेलीहरू समाजमा पुनः स्थापित हुने पाटो चाहिँ तपाईले कस्तो पाउनु भएको छ? हेर्नुस्, अहिले त के भने जहाँसम्म पुराना घटनाहरू थियो, दुईजना चेलीहरू विद्यालय जाने उमेरका हुनुहुन्छ, उहाँहरू विद्यालयमा अध्ययन नै गर्दै हुनुहुन्छ, नभए अधिकांशलाई नेपाल सरकारले रोजगारी दिएको छ, तीनजनालाई प्राइभेट सेक्टर एउटा ब्याङ्कले रोजगारी दिएको छ, उहाँहरू शिक्षा हासिल गर्न चाहनेहरूलाई पनि निशुल्क शिक्षा छ, हो उहाँहरूको स्वास्थ्य उपचार पनि निशुल्क भनिया छ, तर अहिलेसम्म त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको नर्सिङ महाशाखामा फाइल पठाइएको थियो, त्यहाँबाट गएर मन्त्रालयमा अड्किएको छ, सायद त्यो पनि केही दिनभित्रमा पारित होला। त्यही हुनाले कदमहरू चलिएका छन्, उहाँहरू पुनर्स्थापन हुनुभएको छ, तर त्यो मात्रै होइन, भविष्यमा पनि यस्ता घटना नहोस् भन्नको लागि जनचेतना र हामी सबै सचेत हुन चाहिँ अति आवश्यक छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद हजुर। यति बेला हामीसँग जोडिनु भएको थियो सामाजिक अभियन्ता र एसिड आक्रमणमा परेका चेलीहरूको संरक्षक उज्जवल थापा र सरकारले लिएर आएका अथवा बनाइएका अध्यादेशका कानुनहरू पनि फितलो कार्यान्वयनको कारणले गर्दा एसिड आक्रमण गर्ने अपराधीहरूको मनोबल बढ्नु र समाजमा यो किसिमको अपराध बढ्नु प्रमुख कारण रहेको उहाँले बताउँदै हुनुहुन्थ्यो। अब लागौँ अर्को विषयतर्फ। यति बेला कहीँ नभएको जात्रा धनुषाको मिथिला बिहारी नगरपालिकामा सुरु भएको छ। जात्रामा रथ होइन, गाडीका लावालस्कर लागेका छन्। जात्राको आकर्षण बनाइन खोजिएका छन् नवनियुक्त उपप्रधान तथा परराष्ट्र मन्त्री रघुवीर महासेठ। तर जनतामा भने कुनै उत्साह छैन। देश कोरोनासँग लडिरहेको छ, दिनौ संक्रमितको संख्या थपिँदै गएको छ, निषेधाज्ञाको अवधिमा आम जनताको दैनिक प्रभावित बन्दै गएको छ। तर उल्टो महासेठको सेठको शैलीमा कार्यकर्ता सहितका दल बल लिएर नगर परिक्रमा गर्दैछन्। उद्घाटन सभा सम्मेलन र पूजा पाठको नाममा त्यसमाथि महासेठ दम्पतिको स्वागतका लागि नगरको गेटमा झुन्डिएका तुल हेर्दा लाग्छ नगरलाई झपक्कै चुनावले छोएको छ, जसको यति बेला आलोचना भइरहेको छ। धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट किरण कर्णले पठाएको यो रिपोर्ट हेर्नुहोस्। महासेठको पुस्टर मोह। नवनियुक्त उपप्रधान तथा परराष्ट्र मन्त्री रघुवीर महासेठ अहिले गृहनगरमा निकै व्यस्त छन्। अहिलेको उनको तामझाम सहित मन्त्री दम्पति सहित शिलान्यासदेखि मन्दिर दर्शनसम्म भ्याई नभ्याई भएको छ। संघीय सरकारमा मन्त्रीमण्डल पुनर्गठन भए लगत्तै आलोपालोमा परराष्ट्र मन्त्री महासेठ भर्खरै शपथ ग्रहण पश्चात दुई दिन पूर्व काठमाडौँबाट गृहनगर पुगेका हुन्। मन्त्री महासेठ आए लगत्तै उनको गृहनगर मिथिला बिहारी नगरपालिकामा सरकारी स्तरबाटै निकै तामझाम गरियो। नगरपालिकाको कार्यालय अगाडिदेखि उनको गाउँसम्मको विभिन्न स्थलमा स्वागत द्वारको पण्डाल लगाइयो। नगरपालिका आफैले बनाएको स्वागत द्वार गेटमा नेकपा एमालेका स्थायी समिति सदस्य तथा नवनियुक्त परराष्ट्र मन्त्री रघुवीर महासेठ तथा उनकी श्रीमती समेत रहेकी पूर्व मन्त्री जुली महतोलाई संयुक्त रूपमा भव्य रूपमा स्वागत गरेको थियो। सो स्वागत गरेको पण्डाल चार ठाउँमा लगाइएको थियो। नेपाल सरकारको या केपी ओलीको सरकारको के छ अवधारणा? सर्वसाधारणलाई मात्रै लकडाउन र यो निषेधाज्ञा छ। हिजोको कुरा हेर्नुहोस्, कतिको लकडाउन र कतिको निषेधाज्ञा पालन गर्नुभएछ। नगरपालिकाको कार्यपालिकाले चाकडीको हद पार गरियो। स्थानीय उप प्रधानमन्त्री महासेठकी श्रीमती समेत रहेकी पूर्व मन्त्री जुली कुमारी महतोलाई लिएर उनको जन्मभूमि समेत रहेको मिथिला बिहारीमा मन्त्रीको कडा आलोचना भएको छ। कोरोना महामारीको बेला तामझाम सहित पुगेका मन्त्री दम्पतिका लागि मिथिला बिहारी नगरपालिकाको कार्यपालिकाले चाकडीको हद पार नै गरेको स्थानीयको आरोप छ। उप प्रधानमन्त्री महासेठकी पत्नी रहेकै कारण श्रीमतीको नाम समेत स्वागतद्वारको पण्डालमा नाम लेखिनु अशोभनीय भएको स्थानीयहरू बताउँछन्। धनुषाको मिथिला बिहारी नगरपालिका स्थित मिथिलेश्वर मौवाहीमा पुलको शिलान्यास, सबैलाई स्थित पुल पुलेसाको शिलान्यास तथा कोरोना महामारीको बेलामा सैकडौं कार्यकर्ता जम्मा गरेर चियापान कार्यक्रम गर्न सम्म भ्याएका छन्। नेपालमा जनता है, किसान है, धनी है, पूँजीपति है, सबके काल जुलीजीके जब पुछलकै एक आदमी ओकरा जरूरी रहे गेल रहे तो जुलीजीके कहक चाहे यहाँ कोन पार्टी के आदमी छी बोलू, खाली ये माले के मंत्री जी है आ जुली जी है संसद दू नंबर प्रदेश के कि माओवादी के है, फर्मो के है, कांग्रेसो के है, सत्भवनो के जते पार्टी खुल सब के है न। नगरपालिकाको नामको दुरुपयोग गरिएको प्रति कार्यपालिका सदस्यकै ध्यान आकर्षण।
मिथिला बिहारी नगरपालिकाको कार्यपालिकाका सदस्य राम उद्गार दासले स्वागत द्वारमा मिथिला बिहारी नगरपालिकाको नाममा झुन्ड्याइनु गलत रहेको भन्दै उनले यो नगरपालिकाको नाममा गाडिएको स्वागत द्वारप्रति ध्यान आकर्षण भएको जनाएका छन्। उनले मिथिला बिहारी नगरपालिकाको नाम दुरुपयोग गरिएको समेत बताए। अहिले कोरोना महामारीको समय छ, सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक बाहिर निस्कन दिएको छैन, तर यो बेला मन्त्री महासेठ भने प्रहरी प्रशासनकै आडमा निष्फिक्री हिँडिरहँदा स्थानीय भने के मन्त्रीलाई कानून नलाग्ने हो भन्दै प्रश्न गरिरहेका छन्। अहिलेसम्म नेपालको इतिहासमा जो पूर्व भइसक्यो त पूर्वलाई वर्तमानसँग जोडेर मिल्न, जोडेर हेर्न वा जोडेर कुनै पनि मान मर्यादासँग जोडेर मान सम्मान त्यति दिनु मिल्दैन। किनभनेदेखि नेपाल सरकारको मन्त्री भनेको नेपालको जनताको रिप्रेजेन्टेटर हो, त्यो नेपालकै सिङ्गो रिप्रेजेन्टेटर भएको हुनाले त्यसलाई एउटा विशिष्ट किसिमका व्यक्तित्वको तुलनामा राखिएको हुन्छ। त्यसैले बहालवाला मन्त्रीको स्वागत गर्न मिल्छ, त्यो सँगसँगै पूर्व मन्त्रीलाई जुन स्वागत गरियो त्यहाँ पनि कुनै न कुनै किसिमले चल खेलै भएको छ, यो सेटिङै हो। तर उपप्रधान तथा परराष्ट्र मन्त्री रघुवीर महासेठले भने आलोचनाका लागि नयाँ नयाँ इस्युहरू खोज्ने र आलोचना गर्ने भएकाले यसको कुनै तुक नरहेको बताए। आलोचना गर्नेले कुन उद्देश्यले आलोचना गरिरहेछ मलाई थाहा छैन। हाम्रो निर्वाचन क्षेत्र करिब करिब जोडिएको छ, उहाँ तिन नम्बरबाट विगतमा चुनाव लड्नु भएको छ, म चारबाट लड्दैछु, त्यो फोटो राख्दैमा केही बिग्रिँदैन, उहाँको पनि आफ्नो राजनीतिमा योगदान छ, त्यसैले उहाँलाई मिनिमाइज गर्न पनि मिल्दैन। मन्त्री दम्पत्तिको गतिविधिलाई लिएर कतिपयले चुनावी तयारीका लागि यस्तो गरेको हुनुपर्ने भन्दै पदको दुरुपयोग भएको समेत बताएका छन्। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ राम उद्गार दास, जो कार्यपालिका सदस्य हुनुहुन्छ मिथिला बिहारी नगरपालिकाका, हामी उहाँसँग कुराकानी गर्नेछौँ। रामजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद रामजी, सुनिरहनु भएको छ मेरो आवाज? राम्ररी सुनिरहेको छु। अब महामारीको यो समयमा पनि उपप्रधानमन्त्री महासेठ आफ्नो गृह चुला जिल्लामा चुनावी माहौल जसरी उहाँ र उहाँको श्रीमती जानुभएको रहेछ, सभा सम्मेलन पनि भएको रहेछ, समग्र रूपमा त्यहाँ वस्तुस्थिति कस्तो थियो, तपाईँ स्वयं त्यहाँको नागरिक हुनुहुन्छ, त्यहाँको सम्बन्धित व्यक्ति हुनुहुन्छ, बताउनुहोस् त। के भन्ने, अब त हामीलाई लाग्छ यहाँ मन्त्रीज्यूहरू पार्टीका मन्त्रीहरू हुन्, नेपालका जनताका मन्त्री होइन, नेपाल सरकारका मन्त्री होइन। यहाँहरू लाग्छ मलाई कि यहाँहरू चाहिँ एमाले पार्टीका मन्त्री हुन्, उहाँहरूले जसरी आडम्बरी रूपमा यो महामारीको बेलामा मान्छेका हुलका हुल होइन जम्मा गरेर आफ्नो कार्यकर्ताहरूलाई जम्मा गरेर त्यस बिचमा एउटा परराष्ट्र मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छेको भिडमा र त्यसमा पनि के भन्ने यो बाइनरमा जसरी पूर्व मन्त्रीहरू हुन्, पूर्व मन्त्री उहाँको श्रीमती हो, पूर्व मन्त्रीले बाइनरमा यसरी स्वागत राख्नु बहालवाला मन्त्रीको सँगसँगै त्यो पनि अलिकति प्रोटोकलसँग मिलिरहेको छैन। नेपालको इतिहास र नेपालको परम्परा र हाम्रो नजिरले पनि कतै मिलिरहेको छैन रामजी। हजुर, जस्तो उहाँको लागि स्वागत गरियो, सभा गरियो, सम्मेलन गरियो, त्यो चाहिँ पार्टीको कार्यकर्ताले मात्र गरेका होइनन्, त्यहाँ स्थानीय सरकार पनि समावेश छ, स्थानीय सरकारले पनि त्यो किसिमको स्वागत गरेको हो भनेर भनिएको छ, यो चाहिँ सत्य हो? यो त 100% झुटो कुरा हो। कसरी भने, उहाँ परराष्ट्र मन्त्रीजीले जसरी आउनु भएछ उहाँको मन्त्री परिषदमा कुरा भएर उहाँको गृह जिल्ला जानुपर्ने कार्यक्रम त्यहाँ बनेको होला, त्यो सरकारले बनाएको होला, त्यस अनुसार उहाँ आउनु भएछ। यहाँ जसरी त्यो ब्यानरमा मिथिला बिहारी नगरपालिका कार्यपालिका कार्यालय लेखियो, यो पनि स्थानीय सरकार हो, यो स्थानीय सरकारको बिचमा कार्यपालिकामा छलफल हुनुपर्छ, यो कार्यपालिकामा छलफल हुनुपर्छ, जानकारी हुनुपर्छ, त्यो कार्यपालिकामा एउटा जानकारी भएर सबै कुरा ठोस गरेर फलानु मन्त्री आउनुहुन्छ त्यसमा के छ छैन सारा कुराको त्यो कार्यक्रमको बारेमा हाम्रो कार्यपालिकामा टेबल हुनुपर्छ, त्यो केही पनि गरेको छैन हाम्रो कार्यपालिकामा। एउटा अब उपप्रधानमन्त्री र उहाँको श्रीमती पूर्व मन्त्री जुली महतो, जो महिला बालबालिका तथा ज्येष्ठ
नागरिक मन्त्री हुनुहुन्थ्यो पूर्व, उहाँहरु त स्वास्थ्य सामग्री लिएर गएको भन्नुहुन्थ्यो त। खै हामी मिथ्या बिहारीमा त स्वास्थ्य सामग्री कुनै पनि हेरेनन्। यो महामारीको समयमा उहाँहरुले जिल्लामा यो तामझाम गरेर चाहिँ किन जानु भयो होला जस्तो लाग्छ तपाईलाई? अब सबैले थाहै भयो कुरा हो, हाम्रो यत्रो देशमा अराजकता फैलाइएको पार्टीका साथीहरु एमालेका केन्द्रदेखि शीर्ष नेतादेखि लिएर तल गाउँसम्मका नेताहरूले जसरी चुनाव मिति घोषणा गरेको छ, यो अप्रत्यक्ष रूपमा यो अदृश्य शक्ति रूपमा यो चुनावी जस्तो माहौल बनाउन खोज्दैछ उहाँहरू। अब हामी चुनाव गराउनेछौँ भनेर यो सरकारको पुल पुलेसाहरूको उद्घाटनको बहानामा यो चुनावी कार्यक्रम गर्ने उद्देश्यले उद्धत भएर यहाँ कार्यक्रमहरू बनेका जस्तो मलाई लाग्छ। रामजी, अब स्वयं उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री रघुवीर महासेठले नै भन्नुभएको छ, यो एक किसिमले विपक्षीहरूले अथवा विरोध गर्नको लागि मात्र विरोध गरेका हुन्, खासमा त्यस्तो केही थिएन, एउटा स्वागत गर्नको लागि कुनै गेट बनाउनु अथवा हृदयबाट आफ्ना नागरिकहरूले स्वागत गर्नुमा त्यस्तो विरोध गर्नुपर्ने कारणै थिएन भन्नुभएको छ उहाँले। यसमा विरोध गर्नु, म पनि भन्छु विरोध कसैले गरेकै होइन, नेपाल सरकारको मन्त्री भएको भए कहाँ विरोध हुन्छ, उहाँ त कुनै एउटा पार्टीको मन्त्री भएर पार्टीका कार्यकर्ताहरू त्यहाँ जम्मा गरेर पार्टी उहाँको पार्टीका मान्छेहरू थिए, खोइ गर्ने स्थानीय जनसुर मिथिला बिहारी नगरपालिकामा चारवटा पुलको उद्घाटन शिलान्यास भयो भने त मिथिला बिहारी नगरपालिकामा कार्यपालिकामा जनजानी हुनु परेन, सङ्घ सरकारबाट हामीले पाइएका बजेटहरू के हुन् र कुन मन्त्रीले कुन चाहिँ सरकारवाला व्यक्तित्वहरूले हाम्रो उद्घाटन कार्यक्रममा शिलान्यास कार्यक्रममा आउँदै हुनुहुन्छ भने त्यो सरकारले जानकारी नहुने। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद रामजी। खासमा यो विषयमा हामीले एक उच्च पदस्थ व्यक्ति जो सरकारको उप प्रधानमन्त्रीमा रहेका छन् र स्वयं सरकारले नै यति बेला कोरोना महामारीको नियन्त्रणको लागि निषेधाज्ञा लगाएको छ, यो समयमा सभा सम्मेलन किन गरे, सबै कुरा मापदण्ड उल्लङ्घन गरेर ती नियमहरू किन पालना गरेनन् भनेर व्यक्तिको प्रवृत्तिको विषयमा मात्र कुराकानी गरेका हौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यस विषयमा हामीले कुराकानी गऱ्यौँ त्यहाँका स्थानीय नागरिक र त्यही नगरपालिकाका कार्यपालिका सदस्य राम उद्गार दाससँग। कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा पर्नु भएको छ र गुनासो छ भने हाम्रो टोल फ्री नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बरहरू रहेको छ, जुन नम्बरमा फोन गर्दा तपाईँको पैसा लाग्दैन, 1660011 2424, 9805174224, 9884001037 फोन गर्न सक्नुहुन्छ र देश तथा विदेशमा रहनुभएको छ, विभिन्न समस्यासँग जुधिरहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीसँग फाइबर, वाट्सएप र हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। कोरोनाको कहर अझै नियन्त्रणमा छैन, त्यसैले स्वास्थ्य मापदण्ड पुरा गर्नुहोस्, आफू पनि स्वस्थ रहनुहोस् र आफ्नो आफन्तलाई पनि स्वस्थ राख्नलाई सचेत नागरिकको भूमिका निर्वाह गर्नुहोस्। नमस्ते।